32 इन्चीको TCL टिभी हामीसँग रिपेयर हुन आएको छ। यो टिभीको मोडल नम्बर छ 32D3000। यो टिभीमा पावर इन्डिकेटर बलिरहेको छ लाइनमा देखेर र अन गर्दा टिभी अन पनि हुन्छ र TCL लेखेको मधुरो आउँछ है। भिडियो चाहिँ भित्र मधुरो देखिन्छ है त। ढिलो नगरी टिभीलाई हामी फटाफट खोल्छौं। डिस्प्लेको स्केलरलाई पनि हामी मजाले सेप तरिकाले निकाल्छौं। अगाडिपट्टिको फ्रेमलाई निकाल्छौं। डिस्प्लेलाई हामी एकदम सेप तरिकाले निकाल्छौं। यसको अब हामी ब्याकलाइट चेक गर्छौं। यो टिभीमा प्रब्लम ब्याकलाइटको हुनाले हामी ब्याकलाइट अर्को हाल्न गइरहेका छौं। पुरानो ब्याकलाइट निकालेर हामीले साइड लगायौं। अब यसमा नयाँ ब्याकलाइट हाल्छौं। नयाँ ब्याकलाइट हालेर हामी एकचोटि चेक गर्छौं यो चल्छ कि चल्दैन भनेर है त। मजाले चलिरहेको छ। अहिले ब्याकलाइट फिट गरिसकेपछि अब हामीलाई चेक गर्छौं। मजाले TCL लेखेर आइसकेको छ। मजाले चलिरहेको छ है त। लास्टमा हामीले टिभी प्याक गरिसकेपछि मजाले चलाइरहेको छौं। मजाले चलिरहेको छ। पहिला चाहिँ यो मधुरो आउँथ्यो भने चाहिँ अहिले एकदम राम्रो आइरहेको छ है त। यदि तपाईको टिभीमा यस्तै प्रब्लम छ भने कतै ब्याकलाइट त प्रब्लम छैन, चेक गराउनु होला है त। गाइडलाई फलो गर्नु होला। एकदम मेहनतले भिडियो बनाएको छु मैले।